जापानमा क्रेडिट कार्ड युज गर्ने सोचमा हुनुहुन्छ भने यो 6 क्रेडिट कार्ड युज गरेमा धेरै फाइदा हुन सक्छ। आजको यस भिडियोमा म तपाईँहरूलाई 6 क्रेडिट कार्ड सोकाइ गर्न जाँदैछु। यो क्रेडिट कार्डहरूमा धेरै फिचरहरू छन्। पानी, बत्ती, ग्यास, मोबाइलको बिल तिर्दाखेरि आउने पोइन्टदेखि लिएर ट्रेनमा चढ्दाखेरि पनि पोइन्ट आउने फिचर भएको कार्डहरू छन्। कार्ड अनुसार कार्डको आफ्नो फिचरहरू छन्, जुन म तपाईँहरूलाई एउटा एउटा गरेर भन्नेछु। कार्डको फिचर थाहा भइसकेपछि आफूलाई कुन कार्ड लिँदा ठिक हुन्छ भनेर आफैले मजाले रोज्न सक्नुहुन्छ। अब ढिला नगरी डिरेक्टली भिडियो तर्फ जाम है त। नम्बर 1 छ JRE कार्ड। यो JR इस्ट कार्ड हो। यसमा चाहिँ तपाईँहरूको सुइका अनि JRE पोइन्ट जम्मा हुन्छ। अहिले तपाईँहरू नियुक्ति गर्नुभयो अथवा छिर्नुभयो भने चाहिँ 7,000 पोइन्ट दिन्छ भनेर देखाएको छ। जसमा चाहिँ तपाईँहरूले भिजा कार्ड रोज्नुभयो भने चाहिँ 2,000 पोइन्ट अनि मोबाइल सुइकामा चाहिँ तपाईँको 5,000 पोइन्ट भनेर देखाएको छ है। यसमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ सुइका पनि हाल्न मिल्छ क्रेडिट कार्डमै, अनि यसमा चाहिँ JRE पोइन्ट अनि भ्यू कार्ड भनेर लेखेको छ। यहाँ म तपाईँहरूलाई तल डिरेक्टली लगेर देखाउँछु। यसमा चाहिँ 3 टाइपको छ। यो चाहिँ एउटा चाहिँ JRE कार्ड सुइका तेकिकेन नासी, होइन सुइका पनि नभएको, तेकिकेन पनि नभएको। एउटा चाहिँ JRE कार्ड सुइका भएको, तेकिकेन नभएको, अनि एउटा चाहिँ तेकिकेन भएको, सुइका नि भएको भनेर लेखेको छ। अब तपाईँहरूलाई जुन सजिलो हुन्छ, जुन चाहिँ तपाईँहरूलाई चाहिएको छ, त्यही तपाईँहरूले मोस्ट कमिङ गर्न सक्नुहुन्छ। यो कार्ड युज गर्नुभयो भने तपाईँहरूले ट्रेन युज गर्दाखेरि पोइन्ट जम्मा हुन्छ, सुइका पनि कार्डमै युज गर्न सक्नुहुन्छ। तपाईँहरूले क्रेडिट कार्डबाट सुइका चार्ज गर्नुभयो भने धेरै पोइन्ट आउँछ। अब क्रेडिट कार्डबाट सुइका चार्ज कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई अब आउने भिडियोहरूमा देखाउनेछु। सो आजको लागि चाहिँ यो JRE इस्ट। अब यदि तपाईँहरू JR वेस्ट युज गर्नुहुन्छ भने त्यसको लागि पनि कार्ड छ, JR वेस्ट कार्ड भन्ने। यसमा चाहिँ तपाईँहरूको सुइका नभएर इकोका, स्मार्ट इकोका कार्डमै एट्याच हुन्छ। तपाईँले यदि त्यसको मोस्ट कमिङ गर्नुभयो भने अनि त्यसमा पनि पोइन्ट आउँछ। JR वेस्टमा चाहिँ तपाईँहरूको तपाईँले कार्ड एकचोटि युज गर्नुभयो भने त्यो वर्ष तपाईँलाई कार्डको फी तिर्नु पर्दैन। JR इस्टको चाहिँ तपाईँहरूको अराउन्ड 500 समथिङ चाहिँ नेङ्काइही भनेर देखाएको छ है। यहाँ तपाईँले देख्न सक्नुहुन्छ 524 yen चाहिँ तपाईँको नेङ्काइही रहेछ। सुरुको वर्ष चाहिँ तपाईँहरूको फ्री हुन्छ। यो चाहिँ JRE कार्ड भयो नम्बर 1 अथवा JR वेस्ट यदि तपाईँहरू वेस्ट युज गर्नुहुन्छ भने। अब नम्बर 2 छ हाम्रो एपोस क्रेडिट कार्ड। अब एपोस क्रेडिट कार्डको बारेमा त धेरैले सुन्नु भएको छ। एपोस क्रेडिट कार्ड चाहिँ एकदमै यो फरेनरहरूको लागि एकदमै फ्रेन्डली छ। तपाईँहरूले एपोस कार्ड युज गर्नुभयो भने यसमा एप्पल पेदेखि लिएर सबै हुन्छ। तपाईँले पानी, बत्ती, ग्यासको पैसा पनि एपोसबाट तिर्न सक्नुहुन्छ। त्यसका साथसाथै यदि तपाईँहरूले एपोस कार्ड युज गर्नुहुन्छ र एपोस कार्ड एप्लाई गर्दाखेरि तपाईँको 1,00,000 मात्रै आयो भने, 1,00,000 मात्रै तपाईँलाई लिमिट दियो भने, तपाईँहरूले हिक्कोसी गर्दा अथवा केही टुर गर्दाखेरि तपाईँहरूले 1-2 महिनाको लागि भए पनि अलिकति रकम बढाउन सक्नुहुन्छ। 2,00,000-3,00,000 बनाउन सक्नुहुन्छ। एपोसमा त्यो फिचर पनि छ। प्लस एपोसमा चुमी ताकी भन्ने एउटा फिचर छ, जुन भनेको चुमी ताते जस्तै हो। एपोसको क्रेडिट कार्डबाट तपाईँहरूले मन्थली 1,000 अथवा 2,000 इन्भेस्ट पनि गर्न सक्नुहुन्छ। एपोसबाट क्रेडिट ETC कार्ड पनि आउँछ, पानी, बत्ती, ग्यास पनि तिर्न मिल्छ, अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ QR कोडबाट पनि गर्न मिल्छ। नम्बर 2 छ एपोस कार्ड। एपोस कार्ड चाहिँ एकदमै राम्रो छ। मैले पनि एपोस कार्ड युज गरेको छु। यदि तपाईँहरूलाई एपोस कार्डको सोकाई लिङ्क चाहिएको छ भने मैले तल राखिदिएको छु, अनि मैले आज भनेको कार्डहरूको लिङ्क र त्यसको सोकाई लिङ्क पनि तल राखिदिनेछु। सोकाई लिङ्क युज गर्नुभयो भने तपाईँहरूलाई पनि पोइन्ट आउँछ, मलाई पनि अलिअलि पोइन्ट आउँछ। सो मैले सोकाई लिङ्क र कार्डको मोस्ट कमी लिङ्क पनि तल राखिदिनेछु है त। नम्बर 3 छ मिचुई सुमित्तोको NL कार्ड है। यो कार्ड पनि एकदमै राम्रो छ। यसको चाहिँ नेङ्काई ही मुर्यो छ, होइन तपाईँले कार्डको उस तिर्नु पर्दैन। अगाडिको एपोस कार्डको पनि नेङ्काई ही मुर्यो है, मैले अघि भन्न बिर्सेँ। यो चाहिँ तपाईँले कार्डको पैसा तिर्नु पर्दैन। कार्ड आफूसँग छ भने चलाए पनि नचलाए पनि कार्डको पैसा तिर्नु पर्दैन। अब NL कार्डमा पनि धेरै फिचरहरू छन्। तपाईँहरूले NL कार्डबाट पनि पानी, बत्ती, ग्यासको पैसा तिर्न सक्नुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ पानी, बत्ती, ग्यास, मोबाइल सबैको पैसा तिर्न सक्नुहुन्छ। त्यहाँबाट चाहिँ पोइन्टहरू आउँछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ टी पोइन्ट र भी पोइन्ट जम्मा भएर यो भी पोइन्ट जस्तो है। अब यो कार्ड तपाईँले यो कार्डहरू जुन मैले अहिले सोकाइ गरेको छु नि, यो कार्डहरूमा चाहिँ सबैमा एप्पल पे चाहिँ छ। अनि तपाईँहरू यो सबै कार्डको चाहिँ एपहरू छ कि, एप डाउनलोड गरेर त्यहाँबाट हेर्न पनि सक्नुहुन्छ कति युज भयो यताउता भनेर। सो नम्बर 3 छ मिचुई सुमित्तोनो NL कार्ड, होइन। अब नम्बर 4 छ पेपेको क्रेडिट कार्ड। पेपेको क्रेडिट कार्ड पनि एकदमै राम्रो छ। तपाईँहरूले पेपेको क्रेडिट कार्ड आफ्नो पेपेको अकाउन्टबाट
एप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँहरूसँग पेपेको अकाउन्ट छ, तपाईँले पेपे युज गरिराख्नु भएको छ भने पेपेको अकाउन्टबाट डिरेक्टली पेपेको क्रेडिट कार्ड युज एप्लाई गर्न सक्नुहुन्छ। मैले अहिलेसम्म क्रेडिट कार्ड कुन कुनको एप्लाई गरेको छु त्यसको लिङ्क पनि तल मैले डिस्क्रिप्सनमा हालिदिने छु, तपाईँहरूले त्यो पनि हेर्न सक्नुहुन्छ है। सो नम्बर 4 छ पेपेको क्रेडिट कार्ड, नम्बर 5 छ यो MUFG VSO भन्ने कार्ड है, VIASO। अब यो यसलाई कसरी प्रनाउन्स गर्छ आई डोन्ट नो होइन, तर लगभग सबै कार्डहरूमा नयाँ छिर्दाखेरि चाहिँ धेरै पोइन्टहरू दिने गर्छन् होइन। त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ यसमा चाहिँ 8,000-10,000 तपाईँहरूको पोइन्ट अहिले क्याम्पेन चलिरहेको छ भनेर भनेको छ है। यो कार्ड पनि एकदम राम्रो छ, यसमा नि एप्पल पे सबै चल्छ एन्ड तपाईँहरूले पानी बत्ती ग्यास सबैको पैसा यसबाट तिर्न सक्नुहुन्छ। अब यहाँ तपाईँहरूले यसको बारेमा सबै हेर्न सक्नुहुन्छ होइन। मैले चाहिँ जस्ट एकदम राम्रो लागेर तपाईँहरूलाई यो सोकाई गर्दैछु। जे होस् यसमा पोइन्ट पनि धेरै नै आउँछ अनि धेरै फिचरहरू भएको भएर एकदम सजिलो पनि छ। अब नम्बर 6 छ हाम्रो राक्तेन कार्ड है। तपाईँले राक्तेन कार्डको बारेमा तपाईँ सबैलाई थाहा छ, राक्तेन कार्ड पनि एकदमै युजफुल छ, राक्तेन कार्डबाट एकदमै धेरै पोइन्ट आउँछ होइन। म आफूले पनि राक्तेन कार्ड युज गरेर हुन्छु, राक्तेन कार्ड युज गर्दा धेरै पोइन्ट चाहिँ आउँछ होइन। सो राक्तेन कार्ड पनि म तपाईँहरूलाई एकदम रिकमेन्ड गर्छु। यसबाट पानी बत्ती ग्यास सबैको पैसा तिर्न मिल्छ र त्यो पैसा तिरेको पोइन्ट आउँछ है। सो राक्तेन कार्ड नम्बर 6 यही नै हो 6 कार्ड जुन तपाईँहरूले जापानमा युज गर्नुभयो भने धेरै फाइदा हुन्छ। सो वान्स मोर म तपाईँहरूलाई फेरि एकचोटि रिभाइज गर्छु, एउटा चाहिँ जेआर इस्टको कार्ड, अर्को जेआर वेस्ट, एपोसको क्रेडिट कार्ड, अनि मित्सुई सुमितोको एनएल कार्ड, पेपेको क्रेडिट कार्ड, भिएसओको एमयुएफजेको एमयुएफजीको VSO कार्ड, अनि त्यसपछि लास्ट बट नट द लिस्ट राक्तेन क्रेडिट कार्ड। यो कार्डहरू तपाईँले युज गर्नुभयो भने धेरै पोइन्टहरू पनि आउँछ, धेरै फिचरहरू पनि छ। अब आउने भिडियोमा म तपाईँहरूलाई क्रेडिट कार्डबाट स्वीकार ठाउँको ठाउँ कसरी चार्ज गर्न मिल्छ भनेर देखाउनेछु। आजको लागि यति नै। यदि तपाईँहरूलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने मलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। म यस्तै इन्फर्मेटिभ भिडियोहरू लिएर आइराखेको छु अनि आइराख्नेछु। टिल देन सी या।